एकदमै आशिष भएको छु किनभने हामी सबै कुरामा स्थिर हुनुपर्ने रहेछ, धैर्य गर्नुपर्ने रहेछ भन्ने कुराहरू होइन। आज धेरै प्रभुको दासहरूको इक्जाम्पलहरू दिएर आज वचनद्वारा चाहिँ म एकदम आशिष भएको छु। हालेलुया। आज विभिन्न दासहरूको उदाहरण दिएर चाहिँ हामी कसरी स्थिर हुनुपर्ने रहेछ भन्ने कुराहरू आजको वचनद्वारा हामीले थाहा पाइरहेका थियौँ। अनि आजको वचन हामीले रिसिभ गरेर हामी फर्केर आज केही समयपछि हामी जाँदैछौँ। अनि सम्पूर्णले हाम्रो लागि प्रार्थनामा सम्झिदिनुहोस् भन्न चाहन्छु। एउटा भजन गाउनेछौँ। त्यस्तो राम्रो स्वर चाहिँ राम्रो छैन र पनि यो भजनले पनि आजको वचन अनुसार चाहिँ यो भजन पनि मिलिराखेको छ है। हालेलुया। किनभने म पहिले भनेछु 657 हामीले निकालेर हेऱ्यौँ भने कतिले जान्नुहुन्छ कतिले जान्नुहुन्न। अनि हामीले निकालेर पर्दैन गिटार बजायो फेरि स्वर मिल्दैन होला। अनि यहाँ चाहिँ यो भजनले भनिराख्नु भएको छ होइन, अनन्तको राज्यमा जानको लागि, ईश्वरीय शक्ति पाउनको लागि, भक्ति साथ जीवन जिउनको लागि, विश्वासमा विजय बन्नको लागि प्रार्थनामा लागिरहौँ। हालेलुया। जसरी परमेश्वरको दासहरू पावल, डेभिड र विभिन्न उदाहरण देखाइराख्नु भएको थियो अघि वचनमा पनि होइन। उहाँहरू स्थिर भएको कारणले, उहाँहरू भक्ति साथ प्रार्थना गरेको कारणले, उहाँहरू प्रार्थनामा लागि परेको कारणले उहाँहरूले अनन्तको राज्यमा जानको लागि अनि उहाँहरूको एउटा उदाहरण जीवन जिउनको लागि परमेश्वरले सहायता गर्नुभएको थियो उहाँहरूको जीवनमा जस्तो सङ्कष्ट आए पनि। अनि अझै पनि कि यहाँ मुनि हामीले अहिले भजन गाउँदै जाँदाखेरि हामी कति धेरै सङ्कष्ट आउँछ उहाँको राज्यमा बढ्दै जाँदाखेरि, जब हामी प्रार्थनामा लागि पर्छौँ भने चाहिँ परमेश्वरले विजय दिनुहुँदछ। अनि यो भजनले पनि विशेष चाहिँ हामी प्रार्थना गरौँ, प्रार्थनामा लागिरहौँ भनेर भनेको हामी पाउँछौँ। तपाईँले निकालेर हेर्न सक्नुहुन्छ। हेर्दाखेरि हामी अझै आशिष हुन्छौँ। हुन्छ, हामी गाउन सुरु गर्नेछौँ है। अनन्तको राज्यमा जानको लागि, ईश्वरीय शक्ति पाउनको लागि, भक्ति साथ जीवन जिउनको लागि, विश्वासमा विजय बन्नको लागि प्रार्थनामा लागिरहौँ, प्रार्थनामा लागिरहौँ, प्रार्थनामा लागिरहौँ, प्रार्थनामा लागिरहौँ। शैतानले अवश्य बाधालाई ल्याउँछ, दुःख र कष्टको पुरी चलाउँछ। फेरि शैतानले अवश्य बाधालाई ल्याउँछ, दुःख र कष्टको पुरी चलाउँछ। कमजोर विश्वासको मुटु हल्लाउँछ, त्यसैले म भन्छु प्रार्थनामा लागिरहौँ, त्यसैले म भन्छु प्रार्थनामा लागिरहौँ। गर्छ नि सिंह चाहिँ तर्साउन आउँछ, घमण्ड र स्वार्थ मनमा ल्याइदिन्छ। गर्छ नि सिंह चाहिँ तर्साउन आउँछ, घमण्ड र स्वार्थ मनमा ल्याइदिन्छ। विश्वासको जीवनमा शङ्ख ल्याइदिन्छ, त्यसैले म भन्छु प्रार्थनामा लागिरहौँ,
आमेन।